एउटा सिस्टर्नी ट्युबुल र भेसिकल सिस्टर्नी अफ द एन्डोप्लाज्मिक रेटिकुलम मे बी कन्टिन्युअस विथ द आउटर मेम्ब्रेन अफ न्युक्लियस भनेको थिएँ मैले है और इट मे बी कन्टिन्युअस विथ द प्लाज्मा मेम्ब्रेन जस्तै यो सेलको प्लाज्मा मेम्ब्रेन हो भने यहीँबाट सुरुवात हुन सक्छ सिस्टर्नी भनेको द स्याक लाइक स्ट्रक्चर्सहरू और फ्रम द आउटर मेम्ब्रेन अफ न्युक्लियस हो लाइकवाइज साइटोप्लाज्ममा जति पनि ट्युब्युल्सहरू छ जुन मैले पाइप लाइक स्ट्रक्चरको कुरा गरेको थिएँ द भेसिकल्सहरू जुन छ दे आर अल द कम्पोनेन्ट अफ एन्डोप्लाज्मिक रेटिकुलम जबकि यदि हामीले गोल्जी कम्प्लेक्सको कुरा गर्यो भने गोल्जी कम्प्लेक्सको सिस्टर्नी फर्म छ भनेको दे आर द स्याक लाइक स्ट्रक्चर्स है र यस्तो स्याक जुन छ जसलाई हामीले सिस्टर्नी भन्यौँ दे मे हेभ द ब्रान्चिङ अफ वाट ट्युब्युल्स राइट र यस्तो ट्युब्युल्सहरूमा भेसिकल अथवा भ्याक्युल्सहरू जोडिएको हुन सक्छ भनेको मतलब द सिस्टर्नी हेज द ब्रान्चिङ अफ ट्युब्युल्स विथ भेसिकल एन्ड भ्याक्युल्स र यस्तो खालको सिस्टर्नीहरूको क्लस्टर हेर्न सक्छौ तिमीहरूले पाइल्ड अप स्ट्रक्चर हेर्न सक्छौ एकअर्का माथिहरूको यस्तो जस्तै 4-5 वटा ध्यान दिनु है बाबु जस्तै 4-5 वटा अथवा 3-4 वटा सिस्टर्नीहरूको एउटा स्टकलाई एउटा ग्रुपलाई सानो युनिटलाई चाहिँ हामीले डिक्टायोजम भन्छौँ र यस्तो डिक्टायोजमहरू पनि धेरैवटा एकअर्कामाथि क्लस्टर भएर बसेका हुन्छ र त्यसलाई ओभरअल हामीले गोल्जी कम्प्लेक्स भन्छौँ ठिक जब हामीले एन्डोप्लाज्मिक रेटिकुलमको कुरा गर्यौँ एन्डोप्लाज्मिक रेटिकुलममा दुईटा फर्म हामीले कुरा गरेका थियौँ एउटा स्मुथ एन्डोप्लाज्मिक रेटिकुलम र अर्को के रफ एन्डोप्लाज्मिक रेटिकुलम राइट स्मुथ एन्डोप्लाज्मिक रेटिकुलम मैले अस्तिको कुरालाई क्लासको कुरालाई मैले 1 मिनट मात्रै दोहोऱ्याए भए स्मुथ एन्डोप्लाज्मिक रेटिकुलमको मतलब हो यस्तो खालको इआर जसको सर्फेसमा जसको मेम्ब्रेनमा राइबोफोरिन्स छैन र राइबोफोरिन नभएकोले गर्दाखेरि त्यहाँ राइबोसोम्स अट्याच पाउँदैन त्यही भएर हामी त्यसलाई एक ग्रानल अथवा स्मुथ इआर भने हो ग्रानल इआर को मतलब हो द राइबोफोरिन्स आर प्रेजेन्ट अन द सर्फेस अफ द इआर and therefore the ribosomes are present तो बाउन्ड राइबोसोम्सहरू हुन्छ र राइबोसोम्सको दुईटा युनिट्सहरू मध्येमा मैले भनेको थिएँ लार्जर सब युनिटसँग अट्याचमेन्ट भएको हुन्छ बुझ्यौ यदि हामीले एसईआर र आरईआर को जब कुरा गर्छौँ त एसईआर को जेनरल फर्म भनेको सिस्टर्नी फर्ममा पनि हुन्छ तर कमन फर्म भनेको ट्युबुल र भेसिकल हो सो दे आर मोर ट्युबुलर एन्ड भेसिकुलर भनेर कुरा गरेका थिएँ जबकि रफ एन्डोप्लाज्मिक रेटिकुलम आर मोर सिस्टर्नल एन्ड के त ट्युबुलर कुरा गरेका थिएँ हो बाबु अझ कुरा गरेको थिएँ हेर त यदि हामीले स्मुथ एन्डोप्लाज्मिक रेटिकुलमको कुरा गर्यो भने स्मुथ एन्डोप्लाज्मिक रेटिकुलम आर अबन्डेन्ट इन दोज सेल्स that are concerned with glycogen metabolism भनेको ग्लाइकोजेन सिन्थेसिस भनेको ग्लाइकोजेनेसिस अथवा ग्लाइकोजेनको ब्रेकडाउन ग्लाइकोजेनोलाइसिस लिपिड सिन्थेसिस अथवा त्यसको स्टोरेज स्टेरोइड सिन्थेसिस अथवा त्यसको मेटाबोलिजमसँग रिलेटेड कुराहरू कहाँ हुन्छ त स्मुथ एन्डोप्लाज्मिक रेटिकुलममा हुन्छ अझ मैले स्मुथ एन्डोप्लाज्मिक रेटिकुलमको फर्दर कुराहरू मैले आज अगाडि बढाएँ भने प्लिज है एकदम ध्यान दिनुहोस् ल कुराहरूलाई म भन्दै पनि जान्छु र बुझाउँदै जान्छु जस्तै इफ यु हेभ हर्ड अफ द वर्ड कल एज लुक एट दिस तपाईलाई एउटा वर्ड याद छ भने द वर्ड इज सार्कोप्लाज्मिक रेटिकुलम भनेर यो सार्कोप्लाज्मिक रेटिकुलम भनेको तिमीहरू लेख्दै पनि जानु है अनि कुराहरू पनि अझ हुँदै जान्छ बा सार्कोप्लाज्मिक रेटिकुलम भनेको दिस इज अ काइन्ड अफ एसईआर यो स्मुथ एन्डोप्लाज्मिक रेटिकुलम नै हो इन मसल सेल्स okay this play role in storage and release of calcium ions storage and release of calcium ion सर एक पटक माथि देखाइदिन लाइन गरेर look at this मैले भनेर त सार्कोप्लाज्मिक रेटिकुलम जुन छ it's a kind of SCR itself in muscle cells that play a role in storage and release of calcium ions for muscle contraction त पछि गएर तिमीहरू मसलको कन्ट्र्याक्सन्सको बारे डिटेलमा कुरा पढ्ने वाला छौ सिस्टममा त्यति बेला तिमीले नर्भ इम्पल्स कन्डक्सन्सको थ्रु कहीं न कहीं यो सार्कोप्लाज्मिक रेटिकुलममा क्याल्सियम आयन्सको रिलिज अथवा रिलिजको के भन्छ रिलिजसँग रिलेटेड कुराहरू तिमीले पढ्छौ त्यो क्याल्सियम आयन्सलाई स्टोर गर्ने र
चाहिने बेलामा रिलिज गर्ने ड्युरिङ द प्रोसेस अफ मसल कन्ट्र्याक्सन, यो भनेको सार्कोप्लाज्मिक रेटिकुलमको काम हो। र सार्कोप्लाज्मिक रेटिकुलम आफैमा के हो, एक खालको स्मुथ एन्डोप्लाज्मिक रेटिकुलम हो, राइट। त्यस्तै गरी हामीले केही शब्दहरू मात्रै पढाइरहेको छु तपाईँहरूलाई एससीआर सँग रिलेटेड, जस्तै केही शब्द, जस्तै फर एक्जाम्पल इफ यु हेभ हर्ड अफ द वर्ड कल एज माइलोइड बडिज, सुनेको छु माइलोइड बडिज भनेर कहीँ कसैले? जस्तै रेटिनल सेल्सहरुमा भनेको एपिथेलियल सेल्स अफ रेटिना हो के, भने यसरी मैले सिम्पली लेखेँ, यो रेटिनल सेल्सहरुमा ओके, यो माइलोइड बडिज भन्ने they are a kind of smooth endoplasmic reticulum which are related to the synthesis of visual pigments. त कसरी हुन्छ कसरी बन्छ यो पछिको कुरा भयो, यो सिस्टमको कुरा भयो। अहिलेको लागि मैले जस्तै माइलोइड बडिज भने पनि एक खालको स्मुथ एन्डोप्लाज्मिक रेटिकुलम नै हो, जुन रेटिनल सेल्सहरुमा हुन्छ वा कहीं ना कहीं that is concerned with the synthesis of visual pigments. Got it? त्यस्तै गरी when you talk about याद छ अस्ति मैले स्फेरोजोम भन्ने वर्ड युज गरेको थिएँ? यस सर। स्फेरोजोम्स भनेको यो जर्मिनेटिङ ऑयल सीड्सहरुमा त्यहाँनिर लिपिड बडिजहरु हुन्छ वा, र त्यो लिपिड बडिजलाई नै हामीले स्फेरोजोम्स भन्ने हो। The spherosomes in the case of plant cells that are synthesized by the activity of smooth endoplasmic reticulum. है त्यस्तै गरी when you talk about smooth endoplasmic reticulum, अब सुन्नुहोस् राम्ररी है बाबु, हाम्रो सेल्समा विभिन्न खालको मेटाबोलिक रिएक्सन्सहरु भइरहेका हुन्छ र त्यो मेटाबोलिक रिएक्सन्सहरुको थ्रु विभिन्न खालको टक्सिक बाइ प्रोडक्ट्सहरुको पनि प्रोडक्सन हुन सक्छ, अथवा कतिपय टक्सिक कुराहरु हाम्रो सेलमा अथवा बडीमा यतिकै एन्टर गरिरहेका हुन्छ। ध्यान दिनु होला यो शब्दलाई प्लिज है। यो डिटक्सिफिकेसन रिएक्सन्सहरु भनेको टक्सिक कुराहरुलाई डिटक्सिफाई गर्ने फेनोमेनाहरु सेलको विभिन्न लेभलमा अथवा सेलको विभिन्न अर्गेनल्सहरुमा हुन सक्छ। One of the organelle is the smooth endoplasmic reticulum as well. Some of the detoxifying enzymes, now at your level they are not going to ask you कि त्यो एन्जाइमको नाम के हो, कसरी काम गर्छ, they just gonna ask you कि डिटक्सिफिकेसन एन्जाइम्सहरु, डिटक्सिफाइङ प्रोटिन्सहरु प्रेजेन्ट भएको एन्डोप्लाज्मिक रेटिकुलम चाहिँ कुन हो? आरईआर के एसईआर? द आन्सर इज व्हाट? स्मूथ एन्डोप्लाज्मिक रेटिकुलम। यति हो सोध्ने तपाईलाई। So smooth endoplasmic reticulum is again concerned with detoxification reactions. Detoxification reaction. ठीक? यस्तो कुरा अर्को मैले प्रिभियस क्लासमा बताएको थियो होला कि यदि इन्स्ट्यान्टली मेम्ब्रेन फर भेसिकल फर्मेसन, भेसिकल बनाउनको लागि जस्तै कुनै कुरा ट्रान्सपोर्ट गर्नु छ र त्यति बेला तत्कालै यदि भेसिकल चाहिएको छ भने त्यो भेसिकलको लागि मेम्ब्रेन दिने भनेको कसले हो भन्दाखेरि स्मूथ एन्डोप्लाज्मिक रेटिकुलमले नै हो क्या है। लाइकवाइज जब हामीले रफ एन्डोप्लाज्मिक रेटिकुलमको कुरा गर्यौं, एकदम केयरफुली सुनाइ भयो, रफ एन्डोप्लाज्मिक रेटिकुलमको कुरा गर्यौं, so that is the endoplasmic reticulum that has ribophorins and bound ribosomes. ठीक? And because they have ribosomes bound to it, they are generally concerned with the synthesis of proteins and enzymes. हैन ब? तर मैले कुरा अस्ति गरेको थियो होला प्रिभियस क्लासमा कि जब हामीले राइबोसोम्सको कुरा गर्छौं, राइबोसोम्सहरु फ्रीली साइटोप्लाज्ममा पनि प्रेजेन्ट हुन्छ र अन द सर्फेस अफ एन्डोप्लाज्मिक रेटिकुलम पनि हुन्छ। त एन्डोप्लाज्मिक राम्ररी सुन्नुस्, फेरि पनि अस्तिको कुरालाई मैले दोहोऱ्याए, कसैलाई कन्फ्युजन छ भने क्लियर हुन्छ। एन्डोप्लाज्मिक रेटिकुलममा भएको जुन राइबोसोम्सहरु छ त्यहाँनिर बनेको प्रोटिनहरु भनेको पोलिपेप्टाइड चेनहरु, प्रोटिन भनेको अमिनो एसिड्सको चेन जुन तिमीहरुले बुझ्छौ, त्यो अमिनो एसिड्सहरु पोलिमराइज हुँदाखेरि राइबोसोममा द्याट एन्टर्स इन्टु द ल्युमेन अफ एन्डोप्लाज्मिक रेटिकुलम। कुरा बुझ्यौ? यो सिस्टर्नीको ल्युमेन भित्र छिर्छ, त्यसलाई हामीले ल्युमिनल स्पेस भनेको थियो नि त। सिस्टर्नी भनेको बोरा भयो, बोरा भित्रको स्पेस भनेको ल्युमिनल स्पेस भयो, र त्यो बोराको सर्फेस माथि राइबोसोम जोडिएको छ, राइबोसोममा पोलिपेप्टाइड चेन बनाएको छ, त्यो छिरेछ कहाँ? बोरा भित्र भनेको त्यहाँ ल्युमिनल स्पेस भित्र, र त्यहाँनिर त्यसको फर्दर मोडिफिकेसन हुन्छ। अथवा एकदम राम्रो छ नि, अथवा यदि त्यो प्रोटिनको फर्दर मोडिफिकेसन यदि गोल्जी कम्प्लेक्समा लानु छ भने, गोल्जी कम्प्लेक्समा लगेर यदि गर्नु छ भने है, त्यो स्मूथ एन्डोप्लाज्मिक रेटिकुलमको पार्टबाट भनेको जुन सिस्टर्नी जहाँनिर चाहिँ के छैन बा के भन्छ राइबोसोम्स अट्याच भएको छैन हैन, त्यो पार्टबाट चाहिँ नि त्यो पार्ट चाहिँ डिसइन्टिग्रेट हुन्छ, त्यो ब्रेक हुन्छ भनौं न,
मैले अस्ति यस भाषा सायद यसरी युज गरेको थियो होला कि बोरा ब्रेक हुन्छ र झोलाको फर्ममा चाहिँ त्यो आउँछ हैन जस्तै सिस्टर्नी जुन छ जस्तै मैले यहाँ फेरि त्यो स्ट्रक्चरलाई देखाएँ तपाईहरुलाई कि जस्तै फर एक्जाम्पल यो चाहिँ सिस्टर्नी छ रे र यहाँनिर राइबोसोम थियो यहाँनिर बनेको पोलिपेप्टाइड चाहिँ यहाँ भित्र छिर्यो अनि यो पार्ट चाहिँ ब्रेक भयो र ब्रेक भएर कस्तो भयो रे भेसिकल्स भयो र त्यो भेसिकल भित्र त्यो पोलिपेप्टाइड चेन चाहिँ र्याप अप भयो हैन र त्यो भेसिकल चाहिँ कहाँ आयो भन्दाखेरि गोल्जी कम्प्लेक्समा फर्दर मोडिफिकेसन गर्नको लागि कुरा बुझेछौ त जुन प्रोटिन्सहरुलाई या त गोल्जी कम्प्लेक्समा लानु छ अथवा जुन प्रोटिन्सहरुलाई तुरन्तै तत्कालै सेलबाट यदि बाहिर निकाल्नु छ थ्रु द प्रोसेस अफ एक्जोसाइटोसिस बल्क ट्रान्सपोर्ट यदि गर्नु छ भने त्यस्तो खालको प्रोटिन्सहरु आर फर्मड अन द राइबोसोम्स प्रेजेन्ट अन द सर्फेस अफ एन्डोप्लाज्मिक रेटिकुलम ठीक so the ribosomes which are present on the surface of surface of endoplasmic reticulum are actually concerned with the synthesis of transport protein and enzymes ल र जुन प्रोटिन्सहरु साइटोप्लाज्ममा लोकली चाहिएको छ जसको फर्दर मोडिफिकेसन गर्नु छैन अथवा तत्कालै सेलबाट बाहिर निकाल्नु छैन भने सेक्रेसन गर्नु छैन भने एक्सपोर्ट गर्नु छैन भने त्यो लोकली रिक्वायर्ड प्रोटिन्सहरु आर फर्मड अन द राइबोसोम्स प्रेजेन्ट इन द साइटोप्लाज्म डाइरेक्टली त मलाई लाग्छ यति कुरा मैले सबैलाई बताएको थिए हो बाबु यति कुरा बुझाएको थिए तिमीहरुलाई मैले हजुर सर हैन जस्तै तिमीलाई सोध्यो जस्तै कि लाइसोसोम भन्ने स्ट्रक्चर कसले बनाउँछ ओके अप्सन एन्डोप्लाज्मिक रेटिकुलम र गोल्जी बडी छ भने obviously आन्सर गोल्जी बडी हो obviously आन्सर के रे बा गोल्जी बडी हो हैन तर यदि तिमीलाई लाइसोसोम सँग रिलेटेड लाइसोसोमको सिन्थेसिस सँग रिलेटेड एन्डोप्लाज्मिक रेटिकुलम कुन हो भनेर सोध्यो र अप्सन ए स्मुथ एन्डोप्लाज्मिक रेटिकुलम र रफ एन्डोप्लाज्मिक रेटिकुलम छ भने obviously तिमीहरु झुकिदैनौ र आन्सर के हुन्छ रफ एन्डोप्लाज्मिक रेटिकुलम हैन किन भन्दाखेरि इट इज द रफ एन्डोप्लाज्मिक रेटिकुलम जसमा एन्जाइम्स को सिन्थेसिस अथवा प्रोटिन को सिन्थेसिस हुन्छ जसको फर्दर मोडिफिकेसन चाहिँ गोल्जी कम्प्लेक्समा हुन्छ र त्यो गोल्जी कम्प्लेक्समा फर्दर मोडिफिकेसन भएर अनि पछि फेरि एउटा भेसिकलको फर्ममा प्याकेजिङ भएर बाहिर निस्किने हो के को फर्ममा भन्दाखेरि लाइसोसोमको फर्ममा जसलाई हामीले प्राइमरी लाइसोसोम भन्छौं के बुझेछौ त ईआर कुन ईआर चाहिँ रिलेटेड टु चाहिँ नि प्राइमरी के रे लाइसोसोम सिन्थेसिस भनेर सोध्यो भने आन्सर इज के रफ एन्डोप्लाज्मिक रेटिकुलम so this is associated with this is associated with the synthesis of lysosomes ठीक छ कुरा saying all that एउटा सानो एक दुईवटा क्वेशन्स मैले फटाफट पहिला गराए तिमीहरुलाई र त्यसपछि अझ म कुराहरु बढाउँदै जान्छु ल त लिसन स्क्रिन शेयर भएको छ भाउ छ है ओके मलाई भन यो एन्डोमेम्ब्रेन सिस्टम अफ द सेल कन्सिस्ट अफ भनेर सोध्यो भने पक्का पनि आन्सर के हो एन्डोप्लाज्मिक रेटिकुलम गोल्जी बडी हैन लाइसोसोम र भ्याक्युल्सले तिमीले एन्डोमेम्ब्रेन सिस्टममा राख्न सक्छौ कुरा बुझ्यौ त्यसै गरेर त ER इज मेम्ब्रेन लाइन च्यानल्स दैट रन थ्रू आउट द साइटोप्लाज्म अफ द सेल्स यो द कम्पोनेन्ट्स अफ ER यदि हामीले सर रिकल यदि गर्यो भने यसलाई रिकल भने सिस्टर्नी द नेक्स्ट वान इज ट्युब्युल्स द सर त्यो माथि के हो साइटोसोम हो फेरि भा लाइसोसोम हो नि यार लाइसोसोम भन्ने वर्ड हुन्छ नि त लाइसोसोम भन्ने वर्ड हुन्छ नि है हेर यो मेम्ब्रेन channels of ER may be continuous with मैले भनेको थिएँ नि याद छ the channels of ER the cisternae of the ER may be continuous with the outer membrane of nucleus हैन may be continuous with चाहिँ यहाँ मैले प्लाज्मा मेम्ब्रेन लेख्दिए या त प्लाज्मा मेम्ब्रेन बाट नै डाइरेक्टली चाहिँ नि तिम्रो एक्सटेन्ड भएर चाहिँ के रे सिस्टर्नी को फर्ममा निस्केको हुन्छ हैन अथवा the cisternae of the endoplasmic reticulum is continuous to the outer membrane of nucleus ठीक छ सो एन्डोप्लाज्मिक रेटिकुलम मा हामीले पढ्यौं याद छ स्मूथ एन्डोप्लाज्मिक रेटिकुलम राम्रो छ नि बाबु एउटा कुरा स्मूथ एन्डोप्लाज्मिक रेटिकुलम was concerned with what lipid synthesis रफ एन्डोप्लाज्मिक रेटिकुलम is concerned with protein synthesis र तपाईलाई थाहा छ कुनै पनि बायोलोजिकल मेम्ब्रेन को मेन कम्पोनेन्ट के हो त
लिपिड एन्ड प्रोटिन्स राइट है सो न्यू मेम्ब्रेन सिन्थेसिस हुने ठाउँ चाहिँ गोल्जी कम्प्लेक्स नै हो तर त्यसको लागि लिपिड र प्रोटिनहरू बन्ने चाहिँ काम कहाँ हुन्छ आरइआर र एसिआरमा अर्को कुरा यदि भेसिकलको लागि तुरन्तै मेम्ब्रेन यदि चाहिएको छ भने त त्यति बेला एन्डोप्लाज्मिक रेटिकुलमकै पार्ट ब्रेक भएर बन्या हो नि त त्यही भएर ER is commonly called as what? The membrane factory of the cell. के भन्छौ यसलाई? The membrane factory of the cell. कुरा बुझ्यौ? त्यस्तै हेर त ER is extensively distributed in के metabolically active कि inactive cells भन्नुस् त? Active cell, active. Metabolically active cells. जुन सेल्सहरू मेटाबोलिकली एक्टिभको मतलब सबैले बुझ्छ जुन सेलहरू vigorously काम गरेछ सिन्थेसिस सेक्रेसन प्रोसेसमा भन्ने कहीं न कहीं that is metabolically active cells र त्यस्तोमा पक्का पनि च्याम्बर्सहरू धेरै चाहिएको छ त्यहाँ ट्युबुल्सहरू धेरै चाहिए होला भेसिकल्स चाहिए होला धेरै त्यही भएर त्यहाँनिर एन्डोप्लाज्मिक रेटिकुलम एक्सटेन्सिभ धेरै फैलिएको हुन्छ बा लाइक हेर द ट्युबुलर ER एट प्लाज्मोडेस्माटा इज कल्ड एज एनीवन प्लिज Desmotibule. Desmotibule. So this is what you call as the desmotibule. त मैले यति कुराहरू लगातार भनिराख्दाखेरि मलाई लाग्छ सर्टेनली तिमीहरूलाई सम्झि पनि राख्या होला desmotibule. Listen. So look my dear, smooth endoplasmic reticulum lack obviously the most simple question and that is ribosomes over it, right? Yes. So RER will be ribosomes. क्लासमै याद गर्ने कोसिस गर्ने है धेरै कुराहरू क्लासमै भइहाल्छ बा अनि त्यस पछाडी अब्जेक्टिभ गर्ने है स्मुथ एन्डोप्लाज्मिक रेटिकुलम हजुर त्यो राइबोसोमको सट्टामा राइबोफ्लोरिन लेख्न मिल्छ नलेखौँ न है त्यहाँ दुईटा भइदिए लेख्नु पर्थ्यो हैन राइबोफ्लोरिन मात्रै भएर पनि के गर्नु है मेन त राइबोसोम अट्याच हुनु पर्यो नि सो SCR इज engaged in the synthesis of glycogen lipids and steroids. They take part in the synthesis of protein and enzymes. Okay. They are abundantly present in the cells of liver cells. है तिमीलाई हिजो बताएको थिए अस्ति क्लासमा जस्तै स्टेरोइड सिन्थेसिस सँग रिलेटेड सेल्सहरू जसबाट चाहिँ हर्मोन्सहरू बन्छ तपाईलाई थाहा छ मोस्ट अफ द सेक्स हर्मोन्स भनेको स्टेरोइड डिराइभ्ड हो त इन्टरस्टिशियल सेल्स अफ टेस्टिसहरुमा एडिपोज सेल्सहरुमा के बढी हुन्छ स्मुथ एन्डोप्लाज्मिक रेटिकुलम जस्तै यदि हामीले प्यानक्रियाटिक सेल्सको कुरा गर्ने हो भने दैट इज कन्सर्न्ड विथ द सिन्थेसिस अफ व्हाट इन्सुलिन हैन तिमीहरुलाई थाहा होला बा इन्सुलिन भनेको कस्तो हर्मोन हो प्रोटिनासिस हर्मोन हो है जस्तै प्लाज्मा सेल्सहरु एन्टिबडीजहरु बनाउनको लागि हेल्प गर्छ एन्टिबडीज आफैमा पोलिपेप्टाइड चेन्सहरु हो हैन र यो फाइब्रोब्लास्टहरु भनेको प्रोटिन फाइबर्सहरु बनाउने सेल्सहरुमा रफ एन्डोप्लाज्मिक रेटिकुलमहरु अबन्डेन्ट होला डिड यु गेट द प्वाइन्ट जस्तै कसैले मलाई तिमीले याद छ नर्भ सेल्समा एउटा निजल्स ग्रान्युल्स भनेर सुनेको थियो छ सब यस सर प्रोटीन प्लस राइबोसोम हो भनेको मतलब निजल्स ग्रान्युल्सहरुलाई यु can like call this nidal granules as the cluster of RER के cluster of के भन्न मिल्छ तिमीहरुले त्यसलाई रफ एन्डोप्लाज्मिक रेटिकुलम भन्न मिल्छ कुरा बुझ्यौ त्यस्तै गरेर when you talk about मैले यहाँ केही शब्दहरु लेखेको छु आई होप यसरी रिभिजन भएको छ यो क्वेशन्सहरुको थ्रु भन्न छिटो हजुर सर हाय हजुर सर हेर त the flat interconnected sac like structures of ER obviously सिस्टर नि बस है यो त भाषै तिमीहरुले बुझिसक्यौ सिस्टर नि ठ्याक्कै हेर त the oval or rounded sac like structures of ER vesicles they are the Vesicle. okay here it is smooth endoplasmic reticulum present in the muscle cells that store and release calcium ion for muscle contraction Sarcoplasmic reticulum. sarcoplasmic reticulum good babu here is a special type of glycoprotein present on the membrane of RER which is the attachment site of ribosome riboflorin Foreign. good here is a specialized smooth ER found in the pigmented cells of retina myeloid bodies Body. myeloid bodies good here is the orgastoplasm of nerve cells भनेको त्यो निजल्स ग्रानुला नै भने आप कुरा बुझ्यौ कति साइन्टिस्टहरुले रफ एन्डोप्लाज्मिक रेटिकुलमलाई है अर्गास्टोप्लाज्म भन्ने शब्द पनि युज गरेको छ अर्गास्टोप्लाज्म पनि भन्ने वर्ड युज गरे सो यो भनेको यो निजल ग्रानुल्स नै भने है बाउ
निजल्स ग्रानुललाई नै भने ओके लिसन म यहाँ क्वेशन्सकै थ्रु फटाफट बोल्दै जान्छु र त्यसमा शब्दहरू अनि थप गर्नु पर्यो भने म थप दिन्छु हुन्छ यसमै हुन्छ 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 है हुन्छ सर हुन्छ हेर त जब अझ एउटा कुरा कसैले मलाई भन्न सक्छ जस्तै व्हाट इज माइक्रोजोम भनेर क्यान यु टेल मी व्हाट इज माइक्रोजोम आइडिया हजुर सर सिंगुलर युनिट अफ राइबोसोम होइन होइन हेर यो माइक्रोजोम भनेको कस्तो हुन्छ भन्दाखेरि याद छ मैले तिमीहरूलाई अस्ति सेलको कम्पोनेन्ट्सहरूलाई यदि तपाईँलाई आइसोलेट गर्नु छ भने when you like need to isolate the components of the cell मैले त्यसलाई सेल फ्र्याक्सनेसन भन्ने शब्द युज गरेको थिएँ जसमा चाहिँ नि होमोजेनाइजेसन गरिन्छ भनेको मतलब के भन्दाखेरि पहिला सेल मेम्ब्रेन र सेल वाललाई रप्चर गरिन्छ र भित्रको कम्पोनेन्टलाई निकालिन्छ र यस पछाडि चाहिँ नि डिफरेन्शियल सेन्ट्रिफ्युजेसन टेक्निक अप्लाएर हैन अलग अलग सेन्ट्रिफ्युगल फोर्समा सेल भित्रको कम्पोनेन्ट्सहरूलाई आइसोलेट गरिन्छ बुझ्यो के जस्तै सेललाई सेन्ट्रिफ्युज गर्ने बेलामा ध्यान दिनुहोस् है जस्तै सेलको कम्पोनेन्ट्सहरू जुन तिमीले आइसोलेट गरेको छौ वाल र मेम्ब्रेनलाई रप्चर गरेर एउटा सेन्ट्रिफ्युगेसन ट्युबमा र त्यसपछि जब तिमीले त्यसलाई सेन्ट्रिफ्युज गर्छौ हैन त देयर क्यान बी द फ्र्यागमेन्ट्स अफ ER प्रोड्युस्ड जस्तै सिस्टर्नीहरूको फ्र्यागमेन्ट हुन सक्छ के त्यो ठुल्ठुलो बोराहरू भाँचेर भेसिकुलर फर्ममा आउन सक्छ क्या हो त्यसलाई भन्छ माइक्रोजोम्स त माइक्रोजोम भनेको कुनै एउटा स्पेसिफिक अर्गेनल चाहिँ होइन राम्रो सुन्नु दे आर नट द स्पेसिफिक अर्गेनल दे आर एक्चुअली द फ्र्यागमेन्ट्स अफ एन्डोप्लाज्मिक रेटिकुलम के रे द फ्र्यागमेन्ट्स अफ एन्डोप्लाज्मिक रेटिकुलम फर्मड ड्युरिङ द प्रोसेस अफ सेन्ट्रिफ्युजेसन है सेन्ट्रिफ्युजेसन गर्ने बेलामा चाहिँ नि एन्डोप्लाज्मिक रेटिकुलमको सिस्टर्नीहरू ब्रेक भएर यदि भेसिकुलर फर्महरुमा आउँछ भने त्यस्तो खालको फ्र्यागमेन्ट अफ ERलाई के भन्छ माइक्रोजोम्स भन्छ सो मैले यहाँ लेखे तपाईहरुलाई सो व्हाट इज माइक्रोजोम्स माइक्रोजोम्स आर द फ्र्यागमेन्ट्स अफ ER सर इन्डोप्लाज्मिक रेटिकुलमको पनि यो माइक्रोजोम रफ इन्डोप्लाज्मिक रेटिकुलमको फ्र्यागमेन्ट हो हैन अब यस्तो रफ र स्मुथ भन्दा पनि सिम्पली सिस्टर्नीहरू भेसिकुलर फर्ममा यदि आइदियो भने त्यसलाई हामीले माइक्रोजोम भने हो कुरा बुझ्यौ यस सर Right? So they are the fragments of endoplasmic reticulum which are formed during centrifugation. Formed during centrifugation. 11 microsomes. Okay. Likewise, जस्तै तपाईलाई बायोजेनेसिस भन्ने वर्ड युज गर्यो बायोजेनेसिस को मतलब हो त्यो स्ट्रक्चर्स कसरी बन्छ भन्ने शब्दलाई डिनोट गर्छ बायोजेनेसिस भनेर हाउ दैट स्ट्रक्चर दैट पर्टिकुलर स्ट्रक्चर इज फर्मड भनेर के सो बायोजेनेसिस को कुरा गर्दाखेरि स्मूथ एन्डोप्लाज्मिक रेटिकुलमबाट रफ एन्डोप्लाज्मिक रेटिकुलम बन्छ कि रफ एन्डोप्लाज्मिक रेटिकुलमबाट स्मूथ एन्डोप्लाज्मिक रेटिकुलम बन्छ भनेर सोध्यो भने प्लिज गो फर द आन्सर रफ एन्डोप्लाज्मिक रेटिकुलम may later develop to become smooth endoplasmic reticulum after the lose of ribosomes. कुरा बुझ्यौ the rough endoplasmic reticulum initially सेलमा बन्दै जान्छ पछि किन भन्दाखेरि त्यो प्रोटिनको सिन्थेसिस जस्तै सेल मेम्ब्रेनमै के कुरा गर्ने भने त प्रोटिनहरु त धेरै चाहियो नि त सेल मेम्ब्रेन आफै चाहिँ तिम्रो प्रोटिन र लिपिडले बनेको छ त RER बन्दै जान्छ पछि जुन पोर्सनबाट राइबोसोम्सहरु डिट्याच हुन्छ हैन अथवा फर्दर एक्सटेन्ड हुन्छ नि त्यसलाई हामीले स्मूथ एन्डोप्लाज्मिक रेटिकुलम भन्छौं त RER अब तिमीले यसरी सम्झिनु खाली यति मात्रै कि RER बाट SCR बन्छ कि SCR बाट RER को बायोजेनेसिस हुन्छ भनेर सोध्यो भने आन्सर के होला RER बाट कुरा बुझ्यौ त्यस्तै गरी सेन्ट्रिफ्युगेसन भनेको सेलहरुको पार्टहरु टुक्राका छुट्टै पार्ने हो छुट्टा छुट्टै पार्ने के अलग अलग सेन्ट्रिफ्युगल फोर्सलाई मैले यो क्लासमा भनेको थियो तिम्रो लेक्चर तिमी प्रिभियस लेक्चर हेर्यो भने मैले भनेको छु एकचोटी है त्यो मलाई लाग्छ जेनेटिक्सकै लेक्चरमा मैले भनेको छु र भनेको मतलब तिमीले अलग अलग सेन्ट्रिफ्युगल फोर्समा सेलको भित्रको जुन कम्पोनेन्ट्सहरु जुन वाल र मेम्ब्रेनलाई तोडेर निकालेको छौ नि त्यसलाई चाहिँ छुट्याउनु के कुरा बुझ्यौ तिमीले भनेको ठीक छ लाइन जस्तै तिम्रो न्यूक्लियस एन्डोप्लाज्मिक रेटिकुलम गोल्जी कम्प्लेक्स अथवा चाहिँ तिम्रो माइटोकोन्ड्रिया छुटाउनु छ रे राइबोसोम छुटाउनु छ भनेको त्यो कुन मेथडको थ्रु गरिन्छ डिफरेन्शियल सेन्ट्रिफ्युजेसन भन्छ हामी त्यसलाई
अब हेर ल मैले भने रफ एन्डोप्लाज्मिक रेटिकुलमबाट एसिआर बन्छ भनेर मैले कुरा गरेँ बायोजेनेसिसको कुरा गर्दाखेरि अर्को एउटा कुरा हेर देयर क्यान बी अ वर्ड कल्ड एज द ट्रान्जिसनल इआर भनेर ध्यान दिनुहोस् है प्लिज ट्रान्जिसनल इआर भनेर ट्रान्जिसनल इआर भनेर कहिले लेखिहाल्नुहोस् है यो दिस इज द आरइआर that lack ribosomes भनेको आरइआर बाट एसिआर बन्ने क्रममा यदि राइबोसोम्सहरु छुट्छ कुरा बुझ्छौं ग्रेजुअली र स्मूथ एन्डोप्लाज्मिक रेटिकुलमको फर्मेसन तिर लाग्छ भने त्यो बिचको जुन स्टेज आउँछ त्यसलाई हामीले ट्रान्जिसनल इआर भन्छौं तिमीले ट्रान्जिसनल भन्ने वर्ड सुनेछ नि त ट्रान्जिट हैन त ट्राभलिङ गर्दाखेरि भन्छ नि यति घण्टाको ट्रान्जिट बिचमा छ भनेको भने जस्तो यो ट्रान्जिसनल इआर भनेको आरइआर हो दैट लैक्स राइबोसोम भन्न खोजे हो कुरा बुझ्यौ डिड यु गेट द प्वाइन्ट सर हजुर यो ट्रान्जिसनल इआर मा छ नि दैट लैक्स राइबोसोम भन्नाले गर्दा एउटा पनि राइबोसोम भइसक्यो हुँदैन हो यसमा भनेको मतलब त्यो राइबोसोम्सहरु हराउन थाले र पछि त्यो प्रोग्रेसिभली कता बनिराछ आरइआर बाट केको फर्मेसन भइराखेको छ एसिआर तिर गइराखेको छ मैले भन्नु खोजेँ यो क्वेशनमा यदि हैन डज ट्रान्जिसनल इआर हैज राइबोसोम भन्न सोध्यो नि यस कि नो नो है डु नट हैव राइबोसोम्स ठीक छ कुरा त्यही भएर त वर्ड भने हो नि त ट्रान्जिट फेज भनेकै आरइ अब जब आरइआर भनेको भइदेवा त ठ्याक्कै राइबोसोम भएको एन्डोप्लाज्मिक रेटिकुलम हो नि त तर ट्रान्जिसनल इआर भनेको छ भने तिमीले सोधेकै त्यही हो नि त राइबोसोम हराइसकेपछिको इआर हो नि त तर स्टिल त्यहाँ राइबोफोरिन्सहरु छ इनिशियली त्यहाँ राइबोसोम अट्याच भएको थियो भन्ने कुरा हुन्छ नि त त्यहाँ भनेको त ट्रान्जिट फेजमा छ एसिआर बन्ने क्रममा त्यही भएर त्यसलाई चाहिँ राइबोसोम्स नभएको कन्डिसन बताउने ल बाबु ल ओके सर हस् सर बायोजेनेसिसमा रफ एन्डोप्लाज्मिक रेटिकुलमको पनि राइबोसोम्सहरु लुज भएर स्मूथ एन्डोप्लाज्मिक रेटिकुलम बन्ने भनेकै त्यही हो मैले स्वरूप भनेकै त्यही थियो बा कि बायोजेनेसिसको मतलब एसिआर र आरइआर को फर्मेसनको कुरा गर्दाखेरि आरइआर बाटै एसिआर को फर्मेसन हुन्छ प्रोग्रेसिभली भन्न खोजे मैले त्यो है तिमीले बुझेको ठीक छ कुरा ट्रान्जिसनल आरइआर बाट मतलब पनि त्यस्तै हुन लागेछ नि कसरी त ठीक छ त त्यही त बिचमा ट्रान्जिट भनेको त्यो बिचको फेज भन्न खोजे हो नि त मैले हैन इन्टरमिडिएट जस्तो हैन सर त्यो बिचको फेजलाई भन्न खोजे हो भनेको राइबोसोम्सहरु लुज भएको फेज हो हैन त किन भन्दाखेरि आरइआर बाट एसिआर बन्ने क्रममा त राइबोसोम्सहरुको डिट्याचमेन्ट हुनुपर्ने होला प्रोग्रेसिभली हैन ल जब हामीले गोल्जी कम्प्लेक्सको कुरा गर्छु म फटाफट कुरा गर्दै गएँ तिमीहरूले बुझ्छौ पनि यो कुरालाई हेर त यसमा धेरै लामो नलागौँ आज क्लासमा सकाउँ यसलाई हेर त द कम्पोनेन्ट्स अफ गोल्जी कम्प्लेक्स व्हेन यु टक अबाउट द कम्पोनेन्ट्स अफ गोल्जी कम्प्लेक्स so what are the components one is yes म लेख्दै जान्छु तिमीले सुन्दै जाऊ सिस्टर्नी छ and the cisternae is branched with tubules that may have vesicles, right? Or that have what? Vacuoles. Isn't it? त्यस्तै गरेर त मैले के शब्द यहाँ लेखेको Golgi apparatus was first recognized by the scientist name as Camillo Golgi भनेर सर यसको नामहरु पनि सोध्छ एक्जाममा सर एकदम सोध्छ look at this है क्यामिलो गोल्जी भनेर एकदम राम्ररी सुनायो यहाँ एक दुईवटा कुरा म यहाँ पोइन्ट आउट गर्छु है बाबु प्लिज जब मैले गोल्जी कम्प्लेक्सको कुरा गर्छु लुक एकदम केयरफुली सुना ल यो क्यामिलो गोल्जी भन्ने मान्छे जुन छ नि इट इज ही इज भेरी मच well known for the discovery of a technique called as metallic impregnation technique भन्छ यसलाई जस्तै अर्गेनल्सहरुमा सिल्भर कोटिङ जस्तै याद छ नि कुनै पनि अर्गेनल्सहरुलाई हामीले हेर्नको लागि चाहिँ नि के गर्छौं भन्दाखेरि स्टेनिङ गर्छौं नि हैन विभिन्न खालको स्टेनिङ गर्छौं नि त त्यस्तै गरी नर्भ सेल्सहरुलाई बेटर स्टेन के हेर्नको लागि चाहिँ नि यो क्यामिलो गोल्जी भन्ने मान्छेले चाहिँ नि सिल्भर भनेको मेटल हो तपाईको हैन त्यो सिल्भर कोटिङहरु युज गरेर त्यसलाई अन्डर माइक्रोस्कोप हेर्नको लागि चाहिँ नि पहिलो फेनोमेनाहरु डिस्कभर गरेको थियो के
सो मेटालिक इम्प्रिग्नेसन टेक्निक भन्छ भनेको मतलब सिल्भर कोटिङहरू गरेर के एन्ड त्यो नर्भ सेल्समा त्यति बेला त्यही टेक्निकलाई युज गरेर क्यामिलो गोल्जी भन्ने मान्छेले नर्भ सेल्स अफ बार्न आउल, ध्यान दिनु, बार्न आउल भने त बुझिहाल्छु, बार्न आउल भनेको इज द भेराइटी अफ आउल, ओके। तिनीहरूको नर्भ सेल्समा नेटवर्क अफ मेम्ब्रेनले बनाएको एक्सटेन्सिभ भनेको एकदम फैलिएको नेटवर्क अफ मेम्ब्रेन उहाँले अब्जर्भ गर्नुभएको थियो युजिङ त्यही सिल्भर मेटालिक इम्प्रिग्नेसन टेक्निक भन्छ। त्यति बेला उहाँले शब्द युज गरेको थियो त्यो मेम्ब्रेनको नेटवर्कलाई अपराटो रेटिकुलेर भनेर, एकदम ध्यान दिनुहोस् है, अपराटो रेटिकुलेर। रेटिकुलेरको सिम्पली मिनिङ हुन्छ मेम्ब्रेन नेटवर्कलाई भन्छ हामी जेनरली, ओके। त मेम्ब्रेन अभियसली तिमीलाई थाहा छ गोल्जी कम्प्लेक्स भनेको त्यहाँ सिस्टर्नी छ, बोरा छ, बोराको ट्युबुलर फर्म छ, ब्रान्चिङ छ, भेसिकल कोर र भ्याक्युल्सहरूको फर्ममा छ भनेको यो सबै मेम्ब्रेनले बनाएको त्यो एकदमै एक्सटेन्सिभली फैलिएको स्ट्रक्चर्सहरू हो नि त। उहाँले त्यति बेला वर्ड युज गरेको थियो अपराटो रेटिकुलेर भनेर। पछि उहाँकै नामबाट गोल्जी बडी भन्ने शब्द आयो हैन। अलिकता एकदमै डिफ्युज फर्ममा छ, फैलिएको फर्ममा छ, गोल्जी कम्प्लेक्स पनि भनिन्छ। बेटर वर्ड युज गरिन्छ गोल्जी अपराटस भनेर, अलग अलग शब्द छ के गोल्जी अपराटस भनेर। गोल्जी अपराटस भनेर सुन्दैछौ? के भयो बा कसैको साउन्ड आइराखेको छ है। एपराटो रेटिकुलर गोल्जी बडी भन्न, गोल्जी कम्प्लेक्स भन्न, गोल्जी अपराटस भन्न है। जस्तै बेकर भन्ने मान्छेले गोल्जी कम्प्लेक्सलाई चाहिँ यो चाहिँ एकदम लिपिड रिच स्ट्रक्चर्स हो र विभिन्न खालको लिपिड मेटाबोलिजम यहाँ भइराखेको हुन्छ, त्यसको हिसाबले उहाँले लिपोकोन्ड्रिया भन्ने पनि वर्ड युज गरेको थियो र अन हिज नेम इट्स अल्सो कल्ड एज द बेकर्स बडी भनेर। तो बेकर्सले लिपिड रिच स्ट्रक्चर हो, लिपोकोन्ड्रिया, विभिन्न खालको लिपिड मेटाबोलिजमहरू त्यहाँ भइराखेको हुन्छ, लिपोकोन्ड्रिया भन्ने शब्द युज गरेको थियो, ठीक। डाल्टन र फेलिक्स भन्ने मान्छेले त्यसलाई भनेको त्यो स्ट्रक्चरलाई गोल्जी कम्प्लेक्स भन्ने जुन स्ट्रक्चर छ बा त्यसलाई अन्डर इलेक्ट्रोन माइक्रोस्कोप पहिलोचोटि राम्ररी अब्जर्भ गरेको थियो। उहाँको नामले यसलाई डाल्टन्स कम्प्लेक्स पनि भन्छ। के पनि भन्छ? डाल्टन्स कम्प्लेक्स। सर डाल्टन भन्ने मान्छेले के गरेको थियो अरे? डाल्टन र फेलिक्स भन्ने मान्छेले, कहीँ छेउमा लेखिहाल्नुहोस् त बाबु, डाल्टन एन्ड फेलिक्स। सर यिनीहरूले के गरेको रे? इलेक्ट्रोन माइक्रोस्कोप एकदम भन्दैछु, observe that structure, observe the structure under electron microscope. Observe the structure under electron microscope. है मैले EM लेखे ल, इलेक्ट्रोन माइक्रोस्कोप। त्यही भएर उहाँको नामबाट डाल्टन कम्प्लेक्स भन्ने वर्ड पनि आएको छ। डाल्टन र फेलिक्स भन्ने मान्छे दुवै छ है बाबु, ठिक छ। त्यस्तै गरी हेर this Golgi complex is also called as idiosome. Idiosome भन्ने वर्ड पनि युज गर्छ यसलाई है। हेर त सानो सानो हेर त सिस्टर्नीको पाइल्ड अप स्ट्रक्चर्सहरू छ, याद छ मैले अघि 2-4 वटा सिस्टर्नीहरूको पाइल्ड अप स्ट्रक्चरलाई याद छ मैले के भनेको थिएँ? डिक्टायोजोम्स भनेर। के को पाइल्ड अपलाई? सिस्टर्नीको पाइल्ड अप स्ट्रक्चरलाई है, त्यसलाई मैले डिक्टायोजोम्स पनि भनेको थिएँ, याद छ? भनेको 2-4 वटा सिस्टर्नी भनेको बोराहरू एकअर्कामाथि पाइल्ड अप भएर एउटा युनिटको फर्ममा छ र त्यस पछाडि अर्को त्यस्तै पाइल्ड अप स्ट्रक्चरहरू छ हैन। त यसलाई डिक्टायोजोम भन्ने वर्ड पनि युज गरेको थियो। प्लान्ट सेलमा अझ हामीले बढी युज गर्छौँ यो शब्द डिक्टायोजोम। कहिलेकाहीँ तिमीहरूले किताबमा पढ्न सक्छौ, द गोल्जी कम्प्लेक्स अफ द प्लान्ट सेल्स आर कल्ड एज द डिक्टायोजोम्स भनेर भने हुन्छ। तर डिक्टायोजोम एक्चुअलीमा के हो भनेर सिम्पली सोध्यो भने दे आर जस्ट द पाइल्ड अप स्ट्रक्चर, एकअर्कामाथि सिस्टर्नीको जुन स्टक अप स्ट्रक्चर छ नि त्यसलाई हामीले डिक्टायोजोम भन्छ। हेर त दिस पर्टिकुलर बाउसुनम्स गोल्जी कम्प्लेक्स इज कमनली कल्ड एज द director of molecular traffic of cell, my dear. Director of molecular traffic of cell. Molecular
ट्राफिक यो गोल्गी कम्प्लेक्स हो सबै नाम गोल्जी कम्प्लेक्सकै लागि भनिरहेको छु मैले डाइरेक्टर अफ मोलिकुलर ट्राफिक अफ सेल director of molecular traffic of cell. It is also called as the middleman of the cell, my dear. Middleman of cell pani bhन्छ यसलाई. So look, so there are so many of words, अथवा there's so many of term that was relevant to this. जस्तै एपाराटोरेटिकुलर भनेको मेम्ब्रेनको नेटवर्क हो भन्ने कुरा चाहिँ क्यामिलो गोल्जी आफैले भनेको थियो, कुरा बुझ्यौ? एपाराटोरेटिकुलर भनेर, त्यस्तै गरी गोल्जी बडी भन्ने शब्द आयो उहाँको नामबाट, गोल्जी कम्प्लेक्स भन्ने, गोल्जी अपरेटस भन्ने शब्द आयो, बेकर बडी भनेर लिपिड रिच स्ट्रक्चर्स हो, त्यही भएर बेकर भन्ने मान्छेले त लिपोकोन्ड्रिया भनिदियो, डाल्टन भन्ने मान्छेले इलेक्ट्रोन माइक्रोस्कोपमा हेर्यो, त्यही भएर डाल्टन्स कम्प्लेक्स भनेको छ है, आइडियोजोम भन्ने वर्ड युज गरेको छ, डिक्टाइजोम भन्ने वर्ड युज गरेको छ, डिरेक्टर अफ मोलिकुलर ट्राफिक अफ द सेल भन्छ, मिडल म्यान अफ द सेल भन्छ, कुनै कुनै साइन्टिस्टले यसलाई सुरुवातमा ट्रोफोस्पोन्जियम भन्ने वर्ड पनि युज गरेको थियो, ट्रोफोस्पोन्जियम भनेर, ट्रोफोस्पोन्जियम भनेर. So there are so many of names that was used, that has been used for the structure that is Golgi complex. तर एक्चुअली मा हामीले के बुझ्यौ भन्दाखेरि यो गोल्जी कम्प्लेक्स भनेको मेम्ब्रेन बाउन्ड स्ट्रक्चर्सहरु छन्, सिस्टर्नीको फर्ममा हैन, ट्युबुल, भेसिकल र भ्याक्युलको फर्ममा. अच्छा एउटा कुरा भन्न, हिजो जब मैले स्ट्रक्चर देखाएको छु तपाईहरुले, जस्तै यहाँ तिमीले हेर्न सक्छौ, हुन त यति धेरै क्लियर छैन भए पनि तिमीले हेर्न सक्छौ यहाँ हेरेर त, यो फिगरलाई हेरेर त भए. जस्तै गोल्जी कम्प्लेक्समा जति पनि सिस्टर्नीहरु छ, लुक एट दिस, सपोज जति पनि सिस्टर्नीहरु छ, यो सिस्टर्नीहरु इट्स अ एन्टायर फ्ल्याट स्ट्रक्चर कि हल्का टिल्टेड हुन्छ भन त मलाई? टिल्टेड हुन्छ हल्का. Tilted having convex and concave shape. Exactly, है, there is a tilted structure having convex and concave face. र यो कन्वेक्स फेस जुन हामीले कुरा गरेका थियौं हैन, कन्वेक्स फेस जुन हामीले कुरा गरेका थियौं, जहाँनिर हेर त, दिस इज द कन्वेक्स फेस. सो दिस कन्वेक्स फेस लाई हामीले भन्छौं कन्वेक्स अथवा सिस फेस भन्छौं हामी, प्लिज बुझ्नुस् र. अथवा यसलाई भन्छ हामीले फर्मिङ फेस, फर्मिङ फेस. कारण के भन्दाखेरि, राम्ररी सुन ल, एउटा कुरा एकदमै बुझ्नु जरुरी छ तिमीहरुलाई है. गोल्जी कम्प्लेक्स इज नोन बाइ, तिमीहरुले कपीमा लेखि त राछौ यार, लेखिराज सर. सर लेखिराज. गोल्जी कम्प्लेक्स इज नोन बाइ सम अफ द भेरी डिफाइन्ड वर्ड्स. र तपाईले सोध्ने भनेको त्यही वर्ड हो के भा, एन्ट्रान्समा तपाईले सोध्ने भनेको त्यति नै हो के. जस्तै गोल्जी कम्प्लेक्सले सेल भित्रको विभिन्न सिम्पल बायोकेमिकल्सलाई रिसिभ गर्छ, त्यही भएर जस्तै रिसिभिङ गर्यो भनेको मतलब जस्तै केही सिम्पल सुगरहरुलाई रिसिभ गर्यो र त्यो सिम्पल सुगरहरुलाई जोडेर कम्प्लेक्स सुगर बनाउने काम त रिसिभिङ गर्यो. रिसिभ गरिसकेपछि त्यसलाई के गर्छ भन्दाखेरि गोल्जी कम्प्लेक्सको सिस्टर्नी भित्र जुन एन्जाइम्सहरु छ, त्यो एन्जाइम्सले त्यसलाई मोडिफिकेसन गर्छ, भनेको जे कुरामा जस्तो फर्ममा लानु छ त्यो मोडिफिकेसन गर्यो. मोडिफिकेसन गरिसकेपछि हेर त त्यसलाई के गर्छ भन्दाखेरि अब प्याकेजिङ गर्छ, भनेको त्यसलाई अब त बाहिर निकाल्नु पर्यो नि त, सेक्रेट गर्नु पर्यो नि त, भनेको त्यसलाई भेसिकल अथवा भ्याक्युलमा प्याकेजिङ गर्छ र प्याकेजिङ गरिसकेपछि के गर्छ भन्दाखेरि सेक्रिसन गर्छ. ध्यान दिनु होला. अब यो गोल्जी कम्प्लेक्समा हेर त, गोल्जी कम्प्लेक्सले जहिले पनि सिम्पल कुरालाई रिसिभ गर्ने है, फेस भनेको कुन फेस हो भन्दाखेरि तिम्रो सिस फेस हो. जस्तै झोलामा, यो झोलामा लिपिड आएको छ र यो झोलामा प्रोटिन आएको छ रे है भाउ, र यो झोला चाहिँ अब यो बोरासँग फ्युज भयो के. सिस्टर्नीको गोल्जी कम्प्लेक्सको सिस्टर्नी भनेको बोरा के, र त्यो झोलामा भएको लिपिड र अर्को झोलामा भएको प्रोटिन चाहिँ नै त्यो बोरा भित्र गयो भनेको सिस्टर्नी भनेको बोरा भयो गोल्जी कम्प्लेक्समा, कुरा बुझेछौ. र त्यो लिपिड र प्रोटिनलाई जोड्ने एन्जाइम चाहिँ त्यहाँ छ, त्यसले के गर्यो, त्यसलाई लिपोप्रोटिनमा चेन्ज गरिदियो. अब त्यो लिपोप्रोटिनलाई बाहिर निकाल्नु छ भने त फेरि एउटा झोला अथवा एउटा ठुलो झोलामा प्याकेजिङ गर्नु पर्यो कि परेन? पर्यो नि त है. सो लिपिड र प्रोटिन जसको मोडिफिकेसन गर्नु छ, जसलाई लिपोप्रोटिन बनाउनु छ, त्यसले रिसिभ गर्छ कुन फेसबाट भन त मलाई? सिस फेसबाट, कन्वेक्स, सिस फेसबाट, कन्वेक्स फेसबाट, कुरा बुझ्यौ. र ट्रान्स फेस, जस्तै यहाँनिर यो फिगरमा पनि तिमीले हेर्न सक्छौ, यहाँ सिस छ र यो ट्रान्स छ. हेर त, यो सिस्टर्नी हो र यो सिस्टर्नीको केही पार्ट चाहिँ अब हेर त ट्युबुलर फर्ममा आउन सक्छ के, भनेको बर्डिङ अफ भन्ने वर्ड बुझ्छौ नि तिमीले? बर्डिङ भन्ने वर्ड बुझ्छ है?
एक्सटेन्सन हो नि त Vegetative propagation. त्यो याद छ भेजिटेटिभ प्रोपगेसन हामीले बर्डिङ भने बर्ड भने वर्ड युज गर्थ्यो नि त त्यो भनेको आउटग्रोथ त हो नि त्यस्तै गरी कन्केभ फेसबाट भनेको ट्रान्स फेसबाट त्यो मोडिफाइड जुन स्ट्रक्चर्सहरू छ मोडिफाइड जुन केमिकल्सहरू छ त्यसको प्याकेजिङ हुन्छ र पछि सेक्रिसन हुन्छ कुन फेसबाट भन्दाखेरि ट्रान्स फेसबाट त तिमीलाई जेनरली सोध्ने के भन्दाखेरि गोल्जी कम्प्लेक्सको कुन फेसलाई फर्मिङ फेस भन्छ भन्दाखेरि कन्भेक्स फेसलाई सेक्रेटरी फेस कसलाई भन्छ भनेर सोध्यो भने आन्सर के हो ट्रान्स फेस कुनै कुरा मोडिफिकेसन गर्नको लागि गोल्जी कम्प्लेक्सले सिम्पल कम्पोनेन्टलाई रिसिभ गर्ने फेस कुन हो भने त मलाई सिस कन्भेक्स सिस Convex field. कन्भेक्स फेस त्यो रिसिभिङमा सिक्रिसन किन लेख्नु भएको कहाँ सेक्रिसन भनेको छु मैले त रेडमा हेर्नु त कहाँ लास्टमा हेर त यो रिसिभिङमा सिस भने हो मोडिफिकेसन प्याकेजिङ अनि सेक्रिसनबाट ट्रान्स लेख्या हो नि त ए ट्रान्सको चाहिँ सिक्रिसन त्यही त हस् हो नि त त्यही त लेखा हेर त भयो भनेको हस्। मतलब यो ट्रान्स फेसबाट के गर्ने हो प्याकेजिङ गरेर सेक्रेट गर्ने हो क्या त्यही भएर होला यो गोल्जी कम्प्लेक्स इज नोन मलाई लाग्छ यो बार बार तिमीहरूलाई सोधेको शब्द हो कि कुन अर्गेनेलले डिस्टिङ्क्ट पोलारिटी सो गर्छ भनेर एन्ड द आन्सर इज के त गोल्जी कम्प्लेक्स कहिले लेखिहाल्नुहोस् है गोल्जी कम्प्लेक्स सोज डिस्टिङ्क्ट पोलारिटी Golgi complex shows distinct polarity having what phase? Cis and the trans phase, the receiving and the secretion phase. Am I clear, everyone? Yes, sir. अर्को कुरा यो गोल्जी कम्प्लेक्स भन्ने जुन स्ट्रक्चर छ नि बाबु है गोल्जी कम्प्लेक्स भन्ने जुन स्ट्रक्चर छ नि जहाँनिर चाहिँ सिस्टर्नीहरू एकअर्का माथि पाइल्डो भएर बसेको छ यो गोल्जी कम्प्लेक्सको वरिपरि जस्तै म एउटा ठाउँमा बसेको छु रे अनि मैले केही कुरा चाहिँ रिसिभ गर्नु छ रे मोडिफाई गर्नु छ रे र अर्कोतिरमा ट्रान्सपोर्ट गर्नु छ रे सपोज कसैबाट रिसिभ गर्नु छ मैले मोडिफाई गर्नु छ त्यसलाई पठाउनु छ त रिसिभ गर्नु छ र कसैलाई यदि मलाई पठाउनु छ भने मैले मोडिफाई गरेर त डु यु थिङ्क कि मेरो वरिपरि बिना मतलबको भिडभाड लाउन मिल्छ मिल्दैन नि त मतलब के भन्न खोजा भन्दाखेरि मैले के भन्न खोजा भन्दाखेरि जस्तै यो सेलमा यहाँनिर यदि गोल्जी कम्प्लेक्सहरू छन् भने यो गोल्जी कम्प्लेक्सको वरिपरि जुन छ नि वरिपरिको जुन साइटोप्लाज्म जुन छ नि द्याट इज फ्री अफ सेल अर्गेनल्स द्याट इज फ्री अफ के सेल अर्गेनल्स त्यो साइटोप्लाज्मिक एरियालाई भनेको गोल्जी कम्प्लेक्सको वरिपरि को साइटोप्लाज्म जहाँनिर अर्गेनल्सहरू छैन जस्तै माइटोकोन्ड्रिया नजिकै नहोला ठुल्ठुलो अर्गेनल्सहरू नहोला त्यो जोनलाई भन्छ जोन अफ एक्सक्लुजन भन्छ म यहाँ लेखिदिन्छु है बाबु तिमीहरू पनि लेख्नु है मैले यहाँ लेखिदिन्छु यहाँ ठाउँ छ मसँग म लेख्छु द साइटोप्लाज्म सराउन्डिङ द गोल्जी कम्प्लेक्स cytoplasmic surrounding Golgi complex is free of cell organelles, and is called as के भन्ने रे बाबु त्यसलाई zone of exclusion के भन्ने त्यसलाई and is called as the zone of exclusion भन्ने त्यसलाई zone of के भन्ने exclusion भन्ने त्यसलाई am I clear everyone? Yes, sir. Look, यति मैले भनिराख्दाखेरि अब मैले गोल्जी कम्प्लेक्सको फङ्सन्सलाई मैले सरसर्ती कुरा गरेँ भने प्लिज ध्यान दिनु होला त्यहाँ माथि पनि के क्वेशन्स त्यहाँ छ म त्यो बताउँछु नै एकछिनमा त्यहाँ लेखाउँछु नै तर व्हाट आर द बेसिक फङ्सन्स अफ गोल्जी कम्प्लेक्स भनेर सोध्यो भने तिमीहरूले एकदम बुझ्नुपर्ने कुराहरू के हो फङ्सन्स अफ गोल्जी बडी लेख बाबु एकदम राम्ररी सुन्ने है बाबु सबैजना ल गोल्जी कम्प्लेक्समा सबभन्दा पहिलो कुरा ए नम्बरमा लेखेँ मैले सिन्थेसिस अफ complex biochemicals
Now यो आफैमा यो शब्द यो लाइन बहुत ठुलो लाइन हो। हाम्रो सेलमा विभिन्न खालको केमिकल कम्पोनेन्ट्सहरू छन्, तर तिनीहरूलाई तिमीहरूले क्याटेगोराइज गर्यो भने के हो त? तिनीहरू लिपिड, प्रोटिन, कार्बोहाइड्रेट त हो नि, होइन र? हो नि है। अब यो प्रोटिन भने, लिसन केयरफुली, त्यो प्रोटिन भनेको इट क्यान बी सिम्पल प्रोटिन, इट क्यान बी कन्जुगेट प्रोटिन। याद छ कन्जुगेट प्रोटिन भनेको? जस्तै तिमीले कार्बोहाइड्रेट जोडिदियो प्रोटिनमा, ग्लाइकोप्रोटिन बनाइदियो, त्यो कन्जुगेट प्रोटिन हो, होइन? जस्तै तिमीले के भन्छ प्रोटिनमा लिपिड जोडिदियो, लिपोप्रोटिन भइदियो, त्यो एक खालको कम्प्लेक्स लिपिड हो। के मेटल जोडिदियो, मेटालोप्रोटिन भन्छौ तिमीले, होइन? त जति पनि कम्प्लेक्सिङ, जस्तै कम्प्लेक्स प्रोटिन्सहरू बनाउनु पर्ने काम, कम्प्लेक्स लिपिड, जस्तै हामीले फस्फोलिपिडको कुरा गर्यौँ। फस्फोलिपिड कस्तो खालको लिपिड थियो भन त मलाई? सिम्पल लिपिड कि कम्प्लेक्स लिपिड? कम्प्लेक्स लिपिड हो नि त, होइन? त्यहाँनिर त सिम्पल लिपिडमा फस्फोरिक एसिड, नाइट्रोजनस बेसहरू जोडेर बन्छ नि त्यो फस्फोलिपिड भने। त्यस्तै खालको धेरै खालको यस्ता कम्प्लेक्स लिपिडहरू छन्। जस्तै यदि हामीले कार्बोहाइड्रेटकै कुरा गर्दाखेरि कार्बोहाइड्रेटहरू जस्तै सिम्पल फर्ममा पनि छ भनेको सिम्पल मोनोस्याक्राइडहरू पनि छ, पोलिस्याक्राइड्सहरू छन्। यो पोलिस्याक्राइड्सहरूमा पनि होमोपोलिस्याक्राइड भनेर सुनेको छ तिमीले? एउटै खालको सुगरको रिपरेटिभ युनिटले बनेको हुन्छ। हेटेरोपोलिस्याक्राइड सुनेको छ? हेटेरोपोलिस्याक्राइडको मतलब के त? अलग अलग खालको सुगरहरूलाई मिलाएर बनेको छ, जस्तै हेमिसेलुलोजहरू, जस्तै पेक्टिन्सहरू, यो हेटेरोपोलिस्याक्राइड्सहरू। भन्नुको मतलब के भन्दाखेरि हाम्रो सेलमा मोस्ट अफ द कम्प्लेक्स बायोकेमिकल्स, वेदर इट बी द कम्प्लेक्स फर्म अफ कार्बोहाइड्रेट, whether it be the complex form of lipid, complex form of protein, now they are all formed at Keta Golgi complex. त्यही भएर सिन्थेसिस अफ कम्प्लेक्स बायोकेमिकल्स भनेर एउटा ठुलो लाइन मैले लेखेको छु यहाँनिर। यसमा मैले पार्ट वाइज लेख्नु पर्यो भने हेर त, इट इज कमनली कल्ड एज, हेर त बाबु लेख्दै जाऊ है बाबु, इट इज कमनली कल्ड एज कार्बोहाइड्रेट। सबैले बुझेको छ मेरो कुराहरू क्लियरली? Yes, sir. कार्बोहाइड्रेट कम्प्लेक्सिङ सेन्टर भन्छ। यो कार्बोहाइड्रेट कम्प्लेक्सिङ सेन्टर किन भनेको भन्दाखेरि हेर त, मैले यहाँ यसको छेउमा यहाँ रातोले लेख्दिएँ, हेर त, मोस्ट अफ द homopolysaccharides है, ब्र्याकेटमा लेख्छु जस्तै एक्सेप्ट सेलुलोज स्टार्चहरू, है, मोस्ट अफ द होमोपोलिस्याक्राइड एक्सेप्ट मैले भने सेलुलोज र स्टार्च एन्ड heteropolysaccharides are formed at GB, the Golgi body. कुरा बुझ्दैछौ? हेर त, मोस्ट अफ द होमोपोलिस्याक्राइड्सहरू पनि, तर यो सेलुलोज स्टार्चहरू कमन फर्म हो, यिनीहरू चाहिँ त्यही बन्नुपर्छ भने जरुरी हुँदैन बा। र मोस्ट अफ द हेट्रोपोलिस्याक्राइड्सहरू कहाँ बन्छ भन्दाखेरि गोल्जी बडीमा। जस्तै हेट्रोपोलिस्याक्राइड्सको इक्जाम्पलको तिमीले अब पछि म ठ्याक्कै त्यहाँ बायोमोलिक्युल भनेर मैले छुट्टै पनि पढाउँछु भनेको थिएँ, तर बिचमा मैले बोलिराखेकै हुन्छु। जस्तै हेट्रोपोलिस्याक्राइडको इक्जाम्पल मैले एरो गरेर यता लेख्दैछु है। जस्तै तिमीले पढेको जस्तै पेक्टिन भनेर अस्ति वर्ड युज गरेको थिए, याद छ? जस्तै हेमिसेलुलोजको कुरा गरेको थिए, हेर त। जस्तै there's so many बाबु, जस्तै तिमीहरूले ह्यालुरोनिक एसिड भनेर यदि सुनेको छौ भने यो जोइन्ट्सहरुमा हुन्छ वा लुब्रिकेसनको काम गरेर हुन्छ। जस्तै कन्ड्रोइटिन सल्फेटको कुरा गर्छौ भने कमसेकम नाम पनि सम्झिदै सुन्दै गयो भने यो सबै नामहरु यो कार्बोहाइड्रेट कहाँनिर भन्छ र आउँछ, कहाँनिर के रे कुन फंक्सन। कन्ड्रोइटिन सल्फेट भनेपछि सर एरियोलर टिस्युको त्यो हैन म्याट्रिक्स हैन हो नि। तिम्रो जस्तै फर एक्जाम्पल तिम्रो कोइडेन्टेड सल्फेट्सहरु चाहिँ तिम्रो साइनोभियल फ्लुइड्सहरुमा पनि हुन्छ है। So look, just the hyaluronic acid, chondroitin sulfate, pectin, hemicellulose, they're all the kind of heteropolysaccharides, and they're all formed at the Golgi complex. Did you get the point? So one last. hyaluronic acid चाहिँ कहाँ हुन्छ जोइन्टमा?
जोइन्ट्सहरुमा हुन्छ जस्तै हाम्रो लुब्रिकेसन गर्ने काम ह्यालुरोनिक अरु पनि ठाउँमा हुन्छ बा हाम्रो चाहिँ लुब्रिकेसन गर्ने काम चाहिँ ह्यालुरोनिक एसिड्सहरुको को फंक्सन त्यहाँ देखिन्छ बा है दिस काइन्ड अफ के त हेट्रोपोलिसैकेराइड्सहरु जस्तै हेर्न मैले यहाँ के लेखे बा इट्स अ कार्बोहाइड्रेट कम्प्लेक्सिङ सेन्टर के लेखे बा कार्बोहाइड्रेट कम्प्लेक्सिङ सेन्टर तपाईले सिम्पली एउटा क्वेशन सोध्न सक्छ कि कार्बोहाइड्रेट कम्प्लेक्स फर्म अफ कार्बोहाइड्रेटको सिन्थेसिसहरु कहाँ हुन्छ आन्सर के भयो त गोल्जी कम्प्लेक्स गोल्गी बडिज हैन हेर त यो सिन्थेसिस अफ कम्प्लेक्स बायोकेमिकल्समा मैले अर्को पोइन्ट एरो गरेर थपे सिन्थेसिस अफ glycoproteins and glycolipids यो फेनोमेनालाई के भन्छ भन त मलाई कसैले अस्ति वर्ड युज गरेको थिए ग्लाइकोसाइलेसन भनेर ग्लाइकोसाइलेसन हेर सिन्थेसिस अफ ग्लाइकोप्रोटिन ग्लाइकोलिपिड द फेनोमेना मलाई लाग्छ अस्तिको क्वेशन हो क्यारे सिएको तिमीहरुको कि which of the following organelle is related to the phenomena of glycosylation भनेर सोधेको थियो है सो सिन्थेसिस अफ ग्लाइकोप्रोटिन ग्लाइकोलिपिड ग्लाइकोसाइलेसन भन्ने फेनोमेना कहाँ हुन्छ गोल्जी बडीमा हुन्छ त्यस्तै गरी हेर त सिन्थेसिस अफ zymogen granules मलाई कसैले भन्न सक्छ व्हाट आर द zymogen granules साइटोप्लाज्मिक ग्रानुल सर व्हाट इज zymogen granules साइटोप्लाज्मिक ग्रानुल हैन साइटोप्लाज्मिक ग्रानुल भन्ने बित्तिकै त त्यो साइटोप्लाज्ममा भएको ग्रानुल भन्ने शब्द भयो त्यो त हैन zymogen granules भने हो के स्टोमामा प्रेजेन्ट भएको ग्रानुल कसैले यस स्टोमामा प्रेजेन्ट हुन्छ जाइमोजेन सेलको ग्रानुल कला कहिलेका थोरै रिलेट गराए तिमीले zymogen granules भनेको एक्चुअली दे आर द ग्रानुल्स अफ डाइजेस्टिभ एन्जाइम्स के दे आर एक्चुअली द ग्रानुल्स अफ digestive enzymes in inactive form याद छ मोस्ट अफ द ग्ल्यान्ड्सहरुले जुन एन्जाइम सेक्रेट गर्छ त्यो एक्टिभ फर्ममा सेक्रेट गर्छ कि इनएक्टिभ फर्ममा भन त मलाई कसैले Inactive. र जहाँनिर टार्गेट छ जहाँनिर त्यहाँनिर चाहिँ नि काम गर्नु छ भने त्यहाँनिर चाहिँ पीएच को चेन्जले गर्दाखेरि त्यसलाई एक्टिभेट गराइन्छ हैन जस्तै फर इक्जाम्पल तिमीले सुनेको छौ जस्तै कतिपय डाइजेस्टिभ जुन एन्जाइम्सहरुमा तिमीले ट्रिप्सिनोजेन सुनेको छ मलाई भने यो ट्रिप्सिनोजेन भनेको इज दिस एक्टिभ फर्म कि इनएक्टिभ फर्म Inactive. HCl ले पेप्सिनोजेन यो पेप्सिनोजेनहरु के एक्टिभ फर्म हो कि इनएक्टिभ फर्म हो Inactive. अब त्यसकै एक्टिभ फर्महरु के हो भन्दाखेरि ट्रिप्सिन पेप्सिनहरु जुन चाहिँ एउटा सर्टेन पीएच मा एक्टिभ हुन्छ नि त त यो मलाई लाग्छ zymogen granule भन्ने वर्ड पनि तिमीलाई मलाई लाग्छ 2 कि 3 पटक आइएमले सोधे शब्द हो यो सो zymogen granules आर जस्ट द क्लस्टर अफ डाइजेस्टिभ एन्जाइम्स इन इनएक्टिभ फर्म र त्यो कहाँबाट सेक्रेट हुने हो गोल्जी कम्प्लेक्सबाट यति सम्झिनु होला बुझ्यौ यो दुईटा एक्जाम्पल हुन्छ ट्रिप्सिनोजेन र पेप्सिनोजेन यो भनेको मतलब यो इनएक्टिभ फर्म अफ एन्जाइम्स डाइजेस्टिभ एन्जाइमको एक्जाम्पल मैले लेखेँ हैन र यो यही एन्जाइम्सहरुको जुन ग्रानुल्सहरु छ त्यसलाई हामीले zymogen granule भने हो राइट त्यस्तै गरेर सिन्थेसिस अफ लिपोप्रोटिन्स लिपिड र प्रोटिन्सहरु कन्जुगेट भएर लिपोप्रोटिन बन्ने काम कहाँ हुन्छ भन्दाखेरि गोल्जी कम्प्लेक्समा हुन्छ ओके यो मैले सिन्थेसिस अफ कम्प्लेक्स बायोकेमिकलमा यो शब्दलाई जोडे ल जब मैले अर्को कुरा लेख्छु बी नम्बरमा लेखिराखेको छु हेर त माथि गरौँ अब स्लाइड हुन्छ सर हजुर सर सर हजुर यो अघि न मेटाबोलिजम अफ लिपिड हुन्छ भने यही गोल्गी बडीजमा है मेटाबोलिजम मोस्ट कतिपय हेर्न लिपिडसँग मेटा हुन त कतिपय मेटाबोलिजम चाहिँ एसिआरमै पनि भएको हुन्छ हैन लिप अनि गोल्जी कम्प्लेक्समा पनि हुन्छ के त्यही भएर त त्यसलाई लिपोकोन्ड्रिया भन्ने शब्द पनि युज गरे हो के कतिपय लिपिड डिराइभ्ड कुराहरू लिपिड मोडिफाइड कुराहरू चाहिँ नि गोल्जी कम्प्लेक्समै बनेको हुन्छ के भाइ जस्तै हेर हामीले बी नम्बरमा मैले सिन्थेसिस के भन्छ गोल्जी कम्प्लेक्सको फंक्सन्सलाई इनोमरेट गर्दाखेरि थोरै माथि गरे मैले
Will it be wrong if I write like कि Golgi complex is concerned with अथवा it's concerned with synthesis of फ्रेग्मोप्लास्ट भन्ने शब्द यदि मैले युज गर्छु भने के आपत्ति छ तिमीहरूलाई? छैन सर। होइन सर। नहुनु पर्ने। सर के हो यो That was the phremoplast? precursor of cell plate. याद छ? Concerned with the synthesis of phremoplast and several cell wall materials. त्यस्तै गरी हेर त जब हामीले गोल्जी कम्प्लेक्सको कुरा गर्छौं it is concerned with precursor of cell wall भनेको सर phremoplast भने फ्रेग्मोप्लास्ट भनेको दिस वाज द तिमी पहिलो क्लास मलाई लाग्छ तिमी लेक्चर हेरेकै छैन बा इट इज द प्रिकर्सर अफ सेल प्लेट भन्छ यसलाई सेल प्लेट ओके सर प्रिकर्सर अफ सेल प्लेट बन्ने बेलामा सबभन्दा पहिला फ्रेग्मोप्लास्ट भन्ने स्ट्रक्चर बन्छ के सो इट इज कन्सर्न्ड विथ द फर्मेसन अफ द सिन्थेसिस अफ प्लाज्मा मेम्ब्रेन हेर है विभिन्न खालको लिपिड र प्रोटिन्सहरु मोडिफाइड भएर रियल प्लाज्मा मेम्ब्रेन बनेर सेक्रेट हुने ठाउँ भनेको गोल्जी कम्प्लेक्स नै हो बाउ हुन त मेम्ब्रेन फ्याक्ट्री भनेर हामीले कसलाई भनेको थियौं ईआर लाई भनेको थियौं ईआर लाई अर्को हेर त फर्मेसन अफ माइक्रो बडी र माइक्रो फिलामेन्ट पनि बनाउँछ र सर यसले कसले होइन एक्चुअलीमा माइक्रो यस्तो हो त्यो ट्युबुलिन प्रोटिनहरुको मोडिफिकेसन चाहिँ गर्न सक्छ यसले तर त्यो माइक्रोट्युबुल बन्ने भनेको बाइ असेम्बली अफ ट्युबुलिन प्रोटिन हो त्यो चाहिँ साइटोप्लाज्ममा डाइरेक्टली हुन सक्छ है र जहाँबाट साइटोप्लाज्ममा माइक्रोट्युबुलहरुको अर्गनाइजेसन हुन्छ त्यसलाई भन्छ हामीले एमटीओसीज भन्छौं माइक्रोट्युबुल अर्गनाइजिङ सेन्टर भन्छौं के कुरा बुझ्यौ सो त्यो चाहिँ छुट्टै हामीले पढौँला तर जस्तै ट्युबुलिन प्रोटिनहरुको मोडिफिकेसन चाहिँ त्यहाँ हुन सक्छ फेरि है सो फर्मेसन अफ रूट हेयर्स from root mother cell भन्छ यसलाई मदर सेल किन भनेको भन्दाखेरि तिमीलाई थाहा छ रूट हेयर भनेको इज दैट द यूनिसेलुलर इज फर्म कि मल्टीसेलुलर रूट हेयर्स यूनिसेलुलर हो एपिडर्मल सेल के आउटग्रोथ हो त्यो बुझ्यौ त एपिडर्मल सेल जुन जहाँबाट चाहिँ रूट हेयर्स निस्किन्छ त्यसलाई हामीले रूट मदर सेल भन्छौं भने त्यो रूट हेयर जुन चाहिँ एक खालको चाहिँ एक्सटेन्सन हो त्यो वास्तवमा त्यो सेल मेम्ब्रेन नै एक्सटेन्ड भएको हो त्यो चाहिँ गोल्जी कम्प्लेक्सको एक्टिभिटीबाट भनेको गोल्जी बडीकै एक्टिभिटी हो भनिन्छ के सो द फर्मेसन अफ रूट हेयर्स फ्रम रूट मदर सेल्स एन्ड दैट इज गोल्जी कम्प्लेक्स त्यस्तै गरी हेर त फर्मेसन एन्ड सेक्रेसन अफ formation and secretion of primary lysosome. Now this is something very important. Primary lysosome. कसैले मलाई भन्न सक्छ यो प्राइमरी लाइसोसोम जुन चाहिँ डाइजेस्टिभ एन्जाइमको भेसिकल हो यसमा एन्जाइमहरु एक्टिभ फर्ममा होला कि इनएक्टिभ फर्ममा होला इनएक्टिभ फर्म त्यस्तै गरी है मैले अर्को नम्बर लेखेवा हेर त फर्मेसन अफ एक्रोजोम यो शब्दहरु सबै याद गर्नु होला है बाबु एक्रोजोम याद छ तिमीहरुलाई यस सर इन स्पर्म को हेडमा याद छ एक्रोजोम भन्ने स्ट्रक्चर देखाएको थियो त्यो वास्तवमा त लाइसोजोम नै हो जसले चाहिँ पछि उ साइडको मेम्ब्रेनलाई रप्चर गर्ने काम गर्छ हैन जसले गर्दाखेरि न्यूक्लियस छिर्न पाउँछ त्यहाँनिर चाहिँ उ साइडमा हैन त यो एक्रोजोम भनेको पनि त्यो सेक्रेसन भनेको गोल्जी कम्प्लेक्सबाटै आएको हो ठीक छ कुरा अर्को हेर त रुट हेयर सिस्टम हेयर पनि हुन्छ हो के हैन सर के रे बा रुट हेयर जस्तै कि स्टेमानी हेयर हुन्छ त्यो मल्टीसेलुलर स्ट्रक्चर हो हैन स्टेम हेयर्स भनेको ठीक छ कुरा हैन त्यहाँनिर त्यसको फर्मेसनको आफ्नो एउटा विधि छ त्यो सेलकै नम्बरै बढी छ यहाँनिर चाहिँ रुट हेयरमा चाहिँ नि अब रुट हेयर भनेको त्यही सेलको आउटग्रोथ भएको जस्तो भयो नि त एक्सटेन्सन भयो के अनि सर रुटको डाइरेक्सनमा नि हेल्प गर्छ हैन सर गल्गी बडीले अब डाइरेक्सन भन्ने बित्तिकै अब यस्तो हो डाइरेक्सनमा हेल्प गर्ने भनेको रुट कहाँ जाने हो पोजिटिभली जियोट्रोपिक हो हैन अब त्यहाँनिर चाहिँ सब एपिकल पार्टमा चाहिँ तिम्रो स्ट्याटोलिथ्स भन्ने स्ट्रक्चर हुन्छ त्यो भनेको स्टार्च हो कुरा बुझ्यौ र त्यो कहीं न कहीं तिम्रो हेर त त्यो कार्बोहाइड्रेटहरु छन् के त्यहाँनिर र कम्प्लेक्सिङ अफ द कार्बोहाइड्रेट भएको फेरि कहाँ हो त गोल्जी कम्प्लेक्सबाट त हो त डाइरेक्सन भन्दा पनि तिमीले के बुझ्नु पर्यो भन्दाखेरि
कम्प्लेक्सिङ सेन्टर भनेर कुरा गर्नु पर्यो अब हेर है अर्को मैले यहाँ लेख्दाखेरि हेर त द फेनोमेना अफ डिपोजिसन अफ पक्का है deposition of yolk around the oocyte the phenomena called as भन्न सक्छु मलाई कसैले भाइटेलोजेनेसिस हो सर हो the phenomena called as vitellogenesis they are all the function of Golgi complex अर्को एउटा इम्पोर्टेन्टली मैले लेखेर अर्को कलरमा म लेख्छु बा Golgi complex लाई हैन Golgi complex लाई हामीले हेर्यो भने it is commonly called as the membrane transformation center भन्छ हामी membrane transformation center you know the जति पनि बायोलोजिकल मेम्ब्रेन्सहरु छ सबै लिपिड र प्रोटिन्सले नै बनेको छ तर मलाई भन माइटोकोन्ड्रियामा भएको माइटोकोन्ड्रियाको आउटर मेम्ब्रेन र इनर मेम्ब्रेनको प्रोटिन र लिपिडको कम्पोजिसन सेम होला के फरक होला फरक होला नि त जस्तै क्लोरोप्लास्टमा भएको क्लोरोप्लास्टको मेम्ब्रेनमा भएको लिपिड र प्रोटिनहरुको टाइप हैन र माइटोकोन्ड्रियामा भएको प्रोटिनको टाइप भनेको एन्जाइम्सहरुको टाइप त फरक छ नि त विभिन्न खालको बायोलोजिकल मेम्ब्रेन्सहरु बन्ने काम चाहिँ गोल्जी कम्प्लेक्सबाटै हो के विभिन्न खालको अर्गानेल्सहरु जुन हाम्रो सेलमा छ त्यसको जब बायोजेनेसिस भइराखेको हुन्छ त्यसको जब फर्मेसन भइराखेको हुन्छ त तिनीहरुको लागि जुन मेम्ब्रेन्सहरु चाहिएको हुन्छ त्यो मेम्ब्रेनमा जुन लिपिड र प्रोटिनको जुन स्पेसिफिक खालको कम्पोजिसन चाहिएको हुन्छ त्यो सबै कहीं न कहीं सर्टिङ हुने सर्टिङ भन्ने वर्ड बुझ्छौ नि त भनेको मतलब कहीं न कहीं कुन के कुरालाई मिलाएर यसलाई बनाउने कुन कुरा मिलाएर यसलाई बनाउने यो सबै सर्टिङ हुने ठाउँ चाहिँ कहाँ हो त गोल्जी कम्प्लेक्स नै हो के त्यही भएर हामीले इट्स कमनली कल्ड एज द मेम्ब्रेन ट्रान्सफर्मेसन सेन्टर भनेर भन्छौं डिड यु गेट द प्वाइन्ट बुझिराखेको छ कुरा यस सर अब मैले यहाँनिरको क्वेशन्सहरुलाई कुरा गरे भने म सरसर्ती यसको आन्सर पनि भन्दिम है फटाफट हेर त यो स्टेट ट्रू अर फल्स भनेर सजिलै छ हजुर बाबु त्यो ईआरलाई मेम्ब्रेन फुटी अनि ईआरलाई मेम्ब्रेन ट्रान्सफर्मेसन हो लिपिड र प्रोटिन्सहरुबाट विभिन्न खालको मेम्ब्रेन्सहरुको फर्मेसन हुने भनेको त्यो मेम्ब्रेन ट्रान्सफर्मेसन भयो क्या है त ईआरले चाहिँ हामीले मेम्ब्रेन फ्याक्ट्री भन्ने वर्ड युज गर्दियौं हैन यसलाई चाहिँ मेम्ब्रेन ट्रान्सफर्मेसन भन्ने वर्ड युज गर्दियौं ठीक छ नि ओके सर त्यस्तै गरी अब एउटा कुरा भन्दियो मलाई जस्तै गोल्जी कम्प्लेक्सको मैले यहाँ कुरा राखिराख्दाखेरि एउटा कुरा मैले के गर्न लाग्थे अच्छा ठिकै छ यो पहिला एकचोटी हेरौँ म त्यसपछि कुरा गरौँला आज हैन त यो स्टेट ट्रू अर फल्स पहिला हेरौँ एकचोटी Golgi complex is chiefly associated with the secretion, membrane transformation and synthesis of complex biochemical. Now this is the main point जुन तपाईलाई याद गर्नुस् है तपाईले सोध्ने भनेको एन्ट्रान्समा यही हो के बा तिमीले क्वेशन गरेपछि तिमीलाई थाहा हुन्छ है ठ्याक्कै अनुसार यो जुन भनेको थियो ठ्याक्कै यसरी नि तपाईको लेभलमा सोध्ने नै यसरी हो के भन त आन्सर यो ट्रू हो कि फल्स हो ट्रू दिस इज ट्रू 100% राइट सर गोल्गी कम्प्लेक्सले अब्जर्भ पनि गर्छ हैन किन एब्जर्भ गर्नु के चाहिँ एब्जर्भ गर्ने एब्जर्भ भनेको रिसिभ गर्नलाई तिमीले एब्जर्भ भन्छौ त किन भन्छौ यस्तो रिसिभ गरे भन न भनेको त्यसले सिम्पल कम्पोनेन्टले रिसिभ गर्यो भन्न खोज यसरी चाहिँ भन नि त बरु एब्जर्भ भन्ने वर्डले अर्कै फरक मिनिङ ल्याउँछ कि बायोलोजीमा हेर त यो जस्तै प्रोक्यारियोटिक सेल्स प्लिज है यो पोइन्टलाई याद गर्नुस् है प्रोक्यारियोटिक सेल सम यूक्यारियोटिक सेल्स लाइक सिप ट्युब सेल्स यु नो सिप ट्युब सेल्स कहाँ हुन्छ बा फ्लोएममा राइट फैलममा जस्तै स्पर्म अफ ब्रायोफाइट्स है टेरिडोफाइट्स जस्तै आरबीसी अफ मैमल ल्याक गोल्जी कम्प्लेक्स इज दिस ट्रू ट्रू यस सर ट्रू दिस इज ट्रू
Hey, Golgi complex is commonly called as the principal director of molecular traffic of the cell, and this is very true. हैन विभिन्न कुराहरु चाहिँ रिसिभ गर्ने पछि मोडिफाई गरेर जहाँ पुर्याउनु छ त्यहाँ पुर्याउने यो सबै काम के गर्छ यो गोल्जी कम्प्लेक्सकै हो त्यही भएर इट्स कमनली कल्ड एज द प्रिन्सिपल डाइरेक्टर अफ द कस्तो रमाइलो वर्ड छ रे द प्रिन्सिपल डाइरेक्टर अफ द मोलिकुलर ट्राफिक अफ द सेल complexing of carbohydrate with lipid and proteins to form glycolipid and glycoprotein takes place at Golgi complex. This is true. हेरे त सिन्थेसिस अफ कम्प्लेक्स कार्बोहाइड्रेट एक्सेप्ट मैले भनेको थिएँ जस्तै याद छ सेलुलोज स्टार्च र ग्लाइकोजेन छ है यो पनि के हो त ट्रू यो पनि ट्रू नै हो थोरै माथि गरिदिनु स्लाइड थोरै माथि हजुर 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 क्लासमा पढाइराख्दाखेरि ठ्याक्कै कुराहरू याद हुन्छ पढाउँदाखेरि याद हुन्छ कि हुन्न हुन्छ सर याद हुन्छ सर हुन्छ है ठिकै छ भयो हजुर बाबु